नमस्कार और बहुत बहुत स्वागत छ तम सबै मित्र थिए कार्यक्रम डेउडा कुसलीमी कार्यक्रम डेउडा कुसली वाउ यार नाइस युट्युब च्यानलबाट तम हेद्दला छ म हुँ कार्यक्रम प्रस्तुता निरु देउबा मित्र कार्यक्रम डेउडा कुसलीमी हाम तमिली लेख पठाएका डेउडा कुसली बाँचन दाजु बहुतै मित्र आफ्नै बोली आफ्नै भाषालाई माया दान डेउडा गीत सङ्गीतलाई माया गद्दान रे हामी डेउडा गीत लेखेर पठाउनान् मित्र आजलाई हामीलाई बहुतै मित्रले डेउडा कुसली पठाएका छन् अब म लागन छु उनीले लेख पठाएकी डेउडा कुसली वाचनतिर आज हामी सबै पहिली कमल डडालजीले डेउडा कुसली पठाएका छन् उनले लेखेका छन् नमस्ते दिदी मेरो नाम कमल डडाल दार्चुला जिल्ला दुहुँ गाउँपालिका दुई हिकिला हाल इन्डिया बेङ्गलोर भनेर लेखेका छन् उनीहरू डेउडा गीत इसा छन् राजा बसे उच्चा ढुङ्गा रानी बसे काख माया छ मुटुका कुना सम्झ नाछ लाख साहित्यरो सम्झना आउँदो परदेशी हुनाले जिउ सुकी माछीको काँडो तसम झिरुनाले सम्झी सम्झी मन उदास बितेका बचपन के हुने हो को जान्दो छ दैवका सचपन जीवन छैन परदेशीको साथ छैन कसैको भमरा मायाले डुल्दो फुल छैन रसैको भाग्य छैन करमको मन छैन भरको बायाँ आँखो फुरिरहन्छ चिन्ता छ घरको कठैदैन बायाँ आँखो फुरिरहन्छ चिन्ता छ घरको सम्झनामा सर्वप्रथम हजुरलाई अनि मलाई कमल डडाल भनी चिन्ने नचिन्ने सबैलाई सम्झन चाहन्छु विशेष गरी मेरो घर परिवार अनि मेरो मुटुको टुक्रा प्यारो छोरालाई सम्झन चाहन्छु धन्यवाद दिदी उनीहरू लेखेका छन् बहुतै निकी डेउडा कसली हामी पठाएका थिए यिनी बहुतै निकी डेउडा कसलीलाई कमल डडालजीलाई बहुत बहुत धन्यवाद छ यसैबाट लोकेन्द्र भण्डारीजीले हामी डेउडा कसली पठाएका छन् हेलो दिदी नमस्कार म लोकेन्द्र भण्डारी बैतडी जिल्लाको दोगडा केदार गाउँपालिका 8 थालिङ गाउँ भनेर लेखेका छन् हाल बसाई भारतको बेङ्गलोरबाट उनीहरू कोसेली इसी छन् गाउँबाली चैताली खेती सौनाली खेती घोको खोलिहाल सङ्गी साथी पिर तिको पोको कठै कठ खोलिहाल सङ्गी साथी पिर तिको पोको हजुर छोटी रे मिठी डेउडा कोसेली हामी पठाएका छन् लोकेन्द्र भण्डारीजीले उनलाई डेउडा कोसेलीलाई बहुत बहुत धन्यवाद छ यसैबाट दान विष्टजीले हामी डेउडा कोसेली पठाएका छन् हेलो दिदी नमस्कार म दान विष्ट बैतडी पुर्चौडी 10 हाल भारतको बेङ्गलोरबाट उनीहरू लेखेका छन् उनीहरू गीत इसा छन् धन्ने राजा अङ्ग्रेज पुल पेचलाएको काला पानी लिपुलेक कहिले बेच खाएको पारी बन गोरु बाख्रा जन लागो बाग लिम्पिया धुरा लाया हो कि ओली तेरा भाग देशको दुर्दशा लाग्यो के फु टिहो चानी नेताको कुर्सीको लडाई जनता बन्दुक खानी पारी बन गोरु बाख्रा वारी पिपल छाया धेरै धोका दिने रहेछ फेसबुकको माया घर मेरो महेन्द्र नगर बसाई छ धनगढी मेरी लाया फुलबारीमा कैकी भई मन परी मेरी लाया फुलबारीमा कैकी भई मन परी आज यति मात्र पठाएको छु हजुर अन्तिममा सम्झना सर्वप्रथम हजुरलाई धेरै धेरै धन्यवाद छ त्यसपछि मेरो डेउडा कोसेलीमा सहभागी भएका सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु उनीहरू लेखेका छन् बहुतै निकी डेउडा कोसेली खिलाए दान विष्टजीलाई बहुत बहुत धन्यवाद छ यसैबाट नरेन्द्र बमजीले हामी डेउडा कसली पठाएका छन् नमस्ते दिदी मेरो नाम नरेन्द्र बम बैतडी जिल्ला पुर्चौडी नगरपालिका 3 बसनकोट हाल दिल्ली गरिमा गार्डन भनेर लेखेका छन् उनीहरू गीत इसा छन् लुटुपुटु पिरतीको बिउ छाडी गएको क्या राम्रो बगैँचा सुवा हरियाली भएको 13 रोप्या बगैँचाका फुलभारी डुल्लो छु जै बेला सम्झन्छु तोइलाई आफैलाई भुल्लो छु तेरा मेरा मनका कुरा बनपाखा खोलन्थ्या आइगया परे वा जोडी भने कोइली बोलन्थ्या बनकी कोयली राम्री मनमु टुकी मैना दिनमा बाडुली लाउँला राति आउँला सुइना जेठका चर्किला घाम बसी जाउँला सेल सुवा तैले छाड्यापछि आँखा आँसु भेल
बसी जाउँ कि बर्मा कोटी बनी जाउँ कि जोगी, तुइले भया डाक्टर सुवा मुई भई आउँलो रोगी, कठाइँदैन तुइले भया डाक्टर सुवा मुई भई आउँलो रोगी। सम्झना छ सबै पहिले निरु दिदी हजुरलाई, अनि सम्झना सबै डेउडा प्रेमीलाई भनेर लेखेका छन्। बहुतै निगी डेउडा कसैलेखीलाई नरेन्द्र बमजीलाई बहुत बहुत धन्यवाद छ। इसेरबाट सुरेन्द्र विष्टजीले हामी डेउडा कसरी पठाएका छन्। नमस्ते दिदी, म सुरेन्द्र विष्ट बैतडी जिल्लाको दोगडे केदार गाउँपालिका रिम गोरडबाट हो। हाल भारतको बेङ्गलोरबाट लाइभ अपडेट हेर्दैछु भनेर लेखेका छन्। उनीहरूका गीत इसा छन्। हृदय धड्की नलाग्यो हजुरको मायाले, मनमुटुमा बसालिहाल्यो त्यो माया जालले, आउन लागि गोकुले मेला हेद्दलाई आइहाले, मुखीलाई किने कि मिठाई घर लैजाइहाले, लागिरहलो महोत्सव गोकुले मेलामा, निराशजन भए प्यारी भेट्न भ्या बेलामा, निराशजन भए प्यारी भेट्न भ्या बेलामा। हजुर बहुतै निगी डेउडा कोसेलीखीलाई सुरेन्द्र विष्टजीलाई बहुत बहुत धन्यवाद छ। यसै अरिबर शङ्कर सिंह डडालजीले हामी डेउडा कसरी पठाएका छन्। हेलो दिदी नमस्कार, म शङ्कर सिंह डडाल घर दार्चुला मार्मा गाउँपालिका पत्थरकाँडा हाल साउदी अरब भनेर लेखेका छन्। उनले साउदी अरबबाट हामी बहुतै निगा डेउडा कसरी पठाएका छन्। उनीहरू कसरी इसा छन्। बाजभन्दा बुराउसको दाउरा बल्छ धमस्कार, सर्वप्रथम निरु दिदी मेरो नमस्कार, कि पेलो केसरी रङ्ग कि त पेलो हल्दी, बिसुकीलाई आउँथे भन्थ्या रितोइ रैग्यो खल्ती, यही परदेश झिलिमिली मेरा मन त रात, कलेजीका छिया छिया सम्झी जन्म थात, परदेशको बसाइ मेरो नैक माया धन, गाउँठाउँ टाढा परिवार टाढा सम्झी रुन्छ मन, भाविनीले लेखी भर्यो चोटै चोटका थैला, दुःख गरी खानु क्या भई पर्दे सिका दैला, जीवन भयो नटुङ्गिने पाइला भयो छोटो, भाग्य है कि दुराचारी कर्म हो कि खोटो, परिवारको रक्षा गरी मेरी पुज्ने माटी, दुखी कर्म घाम लागि जाऊ कालो बादल फाटी, घरको चुला पाक्ने रोटी अब कैल खाउलो, कालले साँचे परान बाँचे घर फर्की आउँलो, पाँच दिया पन्न र हुन्छ पन्ध्र छक्का नब्बे, म त अब ड्युटी लाग्या बसी रया सबै, म त अब ड्युटी लाग्या बसी रया सबै। निरु दिदी धेरै धेरै धन्यवाद। मेरो प्यारो साथी रुकुम सिंह कोटारी लगायत मलाई चिन्ने नचिन्ने सबैलाई धेरै धेरै सम्झेको छु भनेर लेखेका छन्। बहुतै निगी डेउडा कोसेलीलाई शङ्कर सिंह डडालजीलाई बहुत बहुत धन्यवाद छ। यसैबाट पुष्कर विष्टजीले हामी डेउडा कोसेली पठाएका छन्। उनले लेखेका छन्। नमस्ते दिदी, निकास हो बतम, म पुष्कर विष्ट, मेरो घर सुरनया ओडा नम्बर 3 बाँस हो, म आमा बुवाको एकलो छोरा, हाल भारत दिल्ली बवानाबाट हुँ भनेर लेखेका छन्। उनीहरू कोसेली इसा छन्। प्याउली फुली पहेलपुर न्याउली कुहु कुहु, एक दुखी बन कि न्याउली अरूको दुखी मै हुँ, वन जङ्गल रमाइलो होला न्याउली बासी झान्या, सँगका साथी भाइ अब काफल टिपी खान्या, जोगिन दुनिया भयो कर्म भयो काँस, बास भयो पराईका देश जन्म भयो बाँस, कोही रोएका कोही हाँसेका यसै छ जगत, रिटाई घुमाई भेट गरायो गौराका बखत, हातैमा 500 कि घडी यो घडी फुटी जाऊ, घर जान्या मन लागिरहेछ नौकरी छुटी जाऊ, घाँस काट्नु छोरीका भाग हरि यो मेलाको, यति माया क्या लाग्दो हो छुट्टिने बेलाको, कठै कठ यति माया क्या लाग्दो हो छुट्टिने बेलाको। हस्त धन्यवाद निरु दिदी, म अभागी पुष्कर विष्ट आमा बुवाको एक्लो छोरा, मलाई पुष्कर भन्ने जान्ने नजान्ने सबैलाई सम्झेको छु। दीपक भाइ मनोज भाइ रोशन दाई विनोद दाई लगायत सबै साथीभाइलाई सम्झिरहेको छु दिदी निरु भनेर लेखेका छन्। बहुतै निकी डेउडा कोसेलीखीलाई पुष्कर विष्टजीलाई बहुत बहुत धन्यवाद छ।
इसाइडबाट हेमन्त जोशीजीले हामी डोडा कसरी पठाएका छन्। उनले लेखेका छन्, हेलो दिदी नमस्कार, निका छौ ब, म हेमन्त जोशी, मेरो घर दनापा नौ गाल्लेक हो, हाल म इन्डियाको हरियाणा भन्ने ठाउँमा छु। उनीहरू लेखेका छन्, उनीहरू कसैली इसा छन्, घाँस काट न हात काटियो औँलामा लोइ पढी, इसोइ त नाइ हो लो भन्थ्यौँ कर्मैले होइ पढी, मुइ रह्यौँ गुर गाउँतिर सुर्ता छ पन्जाप, यो परानी हावा जसो उडन छ कन्जाप, छ बजे लागे कि ड्युटी नौ बजे छ छुट्टी, मुइ लागि घर कि सौराई कै कि ठौर खुट्टी, यही बैरी रिनका लाग्दा परदेश झान पर्यो, आँसुले भात मुछी रोइ रोइ खान पर्यो, कठैदैन आँसुले भात मुछी रोइ रोइ खान पर्यो, सम्झना छ सर्वप्रथम हजुरलाई अनि मलाई हेमन्त जोशी भन्ने चिन्ने नचिन्ने सम्पूर्णलाई सम्झन चाहन्छु, विशेष गरी सपना जोशी अनि मलाई जन्म दिने आमा बुवालाई सम्झन चाहन्छु, धन्यवाद दिदी। उनीहरू लेखेका छन्, बहुतै निगी डेउडा कोसेलीखीलाई हेमन्त जोशीजीलाई बहुत बहुत धन्यवाद छ। यसै हेरबाट रविन्द्र धनाडीजीले हामी डेउडा कोसेली पठाएका छन्, दिदी नमस्कार, निका छौ ब, मुई रविन्द्र धनाडी, बैतडी जिल्ला सिद्धनाथ गाउँपालिका वडा नम्बर छ बसेडी भई हाल मुम्बई बठिउँ दिदी। उनीहरू लेखेका छन्, उनीहरू कसरी इसा छन्, दुई धारा पानीका छन कैधरा भरली, खाने बेला जन सम्झै भोकले मरली, मन भुल्यो गाउँघरतिर सङ्गीतनीका साथ, परदेशीका आँखा आँसु सम्झी रुना रात, बाहिरी ओठ हाँसेको छु भित्री मन रुन्छ, गया दिनका झल्का सम्झी जिउ मेरो लास हुन्छ, बसिरौँला एकान्तमा धानबु एका गडा, यही मेरी शिवनाथ थली आइजा रानी चडा, सौराई लाग्या हेर्दो रहन्छु तेरो फोटो हेरी, आज भोल कैठौ र होली कठै सुवा मेरी, क्या राम्रो केलाको घडी खुतुक्क पाकेको, तेरो फोटो मोबाइलमा भन्दा दिलभित्र राखेको, तेरो फोटो मोबाइलमा भन्दा दिलभित्र राखेको। हजुर, बहुतै निगी डेउडा कोसेलीखीलाई रविन्द्र धनाडीजीलाई बहुत बहुत धन्यवाद छ। यसैहरूबाट छाडी बारमी हामकी चन्द्र साहजीले डेउडा कोसेली पठाएका छन्। उनले लेखेका छन्, हेलो हाई भनेपछि नमस्कार पन कठै, म चन्द्र साउद हाल मुम्बई चर्चगेट महाराष्ट्र बठै, सम्झना घरैको आउनु पराई देशपन, भनु त कै कै कि भनु दुःख बहुतै छन, कठैदैन भनु त कै कै कि भनु दुःख बहुतै छन, पहिलोचोटि सम्झना सबै कि भनेर भनेका छन्। छोटी रे मिठी बहुतै निगी डेउडा कोसेलीखीलाई चन्द्र साउजीलाई बहुत बहुत धन्यवाद छ। हजुर मित्र, मैले तम सबै मित्रले पठाएकी डेउडा कोसेली तमिखी वाचनहरू सुनाए। कार्यक्रम डेउडा कोसेली तमखी कसो लागन्छ, आफ्ना सुझाव सल्लाह प्रतिक्रिया भने डेउडा कोसेलीका कमेन्टमी लेखेर पठाउनु भने जनविसर्या। कार्यक्रमलाई लाइक कमेन्ट सेयर अद्द भने जनविसर्या। रे तम यही च्यानलमी नयाँ आया छौ भने सब्सक्राइब अद्दलाई जनविसर्या। डेउडा गीत सङ्गीतलाई माया दे, आफ्नै बोली भाषालाई माया दे, बहुतै मित्र कोही देश छन् कोही विदेश छन्, जहाँ भैलकै जैठौर भैलकै ड्युटीमी भैलकै ड्युटी छाडेर नानो फुर्सद मिलाइबरलकै हामी डेउडा कोसेली पठाउनान्। हामी डेउडा कोसेली पठाउने सबै मित्रलाई बहुत बहुत धन्यवाद छ। अहिलेसम्म कार्यक्रमलाई हेरेर साथ दिने मित्रलाई बहुत बहुत धन्यवाद छ। यसैबाट कार्यक्रमलाई लाइक कमेन्ट सेयर गरिदिने मित्रलाई बहुत बहुत धन्यवाद छ। अहिले भने कार्यक्रम डेउडा कोसेलीबाटी म कार्यक्रम प्रस्तुता निरु देवालकै तमरा माझबाटी छुट्टी जान्छु। हाँसी रह्या खुसी रह्या तमरो रह्या बखत निगेरी बिति जाऊ। नमस्कार।